दर्शक वृन्दै रुकुम पूर्वको सबैभन्दा दुर्गम ठाउँ पेलमा गाउँबाट एकजना बहिनी आउनुभएको छ रुकुमकोटमा म पनि गीत गाउँछु दाई भन्दै आउनुभएको छ र आजको भिडियोमा उहाँ बहिनीको गीतहरू सुन्छौँ उहाँको आवाजमा गीत सुन्छौँ र केही कुराकानी पनि जोड्ने जोड्नेछौँ बहिनी हजुरको नाम के हो नमस्ते मेरो नाम करिश्मा रसाइली करिश्मा रसाइली हजुर ए तपाईँको घर मेरो घर पेलमा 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 भनिसकेपछि हाम्रो पूर्व रुकुम पूर्वको सबैभन्दा दुर्गम ठाउँ हो सदरमुकाम आउनलाई त्यो गाउँबाट दुई दिन लाग्छ भनेपछि एकदमै दुर्गम ठाउँ हो अहिले अहिलेसम्म गाडी पनि पुगेको छैन त्यो ठाउँबाट त्यो गाउँबाट एकजना बहिनी आउनु भएको छ म पनि गीत गाउँछु दाइ मलाई पनि चाहिँ मला भिडियो बनाइदिनु पऱ्यो भनेर चाहिँ आउनु भएको छ आज उहाँको आवाज कस्तो छ बहिनीको प्रतिवाद पाएरलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला कमेन्ट गर्नुहोला भन्न चाहन्छु र सुरुमा हामी चाहिँ उहाँको आवाजमा एउटा गीत सुनिहाल्छु बनेको छ पाहारा लियो तिमीहरू बगेको छ मेरो पखेरो ताकुरा झुक्दैन झुक्ने बहिनी तपाईँले कतिमा पढ्दै हुनुहुन्छ कुन ठाउँमा बुर्तीबाङमा पढ्नुहुन्छ पढ्न चाहिँ बाग्लुङ जानुहुन्छ बुर्ती होइन त यहाँ छ त्यही भएर चाहिँ त्यहाँबाट पढ्नको लागि बाग्लुङ जानुहुन्छ बाग्लुङको बुर्तिबाङ भन्ने ठाउँमा चाहिँ पढ्नुहुन्छ उहाँले बाह्रमा यो एकदमै हामी अहिले रुकुम पूर्वको सदरुमकाम रुकुमकोटमा छौँ पछाडि तपाईँ देखिराख्नु भएको छ यो रुकुम पूर्वको पर्यटकीय स्थलको रूपमा चिनिने कमल दहको दृश्य तपाईँले देखिराख्नु भएको छ र यसको आडैमा रहेर हामीले चाहिँ यो छोटो भिडियो बनाउन लागिरहेछौँ बहिनीसँग रहेर हाम्रो रुकुमकै चेली हुनुहुन्छ चा। रुकुमकै चाहिँ प्रतिभा हुनुहुन्छ उहाँ चा। चाहिँ पछि गएर गायिका पनि बन्न सक्नुहुन्छ प्रयास गर्नुभयो भने होइन र आवाज मलाई ठिकै लाग्यो तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया वाला, सल्लाह सुझाव छोड्नु होला कमेन्टमा भन्न चाहन्छु र बहिनीसँग जोडिन चाहन्छु फेरि अनि बहिनी के छ तपाईँ पछि सिङ्गर बन्ने ऊ छ तपाईँको उद्देश्य नै छ अहिले पढाइ कस्तो छ बाह्रमा पढ्दै हुनुहुन्छ अनि कुन फ्याकल्टी लिएर टिचर बनेर पछि गाउँमा गएर टिचर बन्ने टिचिङ गर्ने <laughs> विशेष गरी तपाईँले प्रदेशमा रहनुभएका दाजुभाइहरूको लागि आमालाई सम्झँदै गर् गर्दै गर्दा गाएको गीत गाउनुभयो अहिले र समग्रमा भन्नुपर्दा उहाँको आवाज राम्रै छ मिठै लाग्यो मलाई चाहिँ होइन र उहाँहरूलाई कस्तो लाग्छ हेर्ने हेर्ने दर्शक महानुभावहरूले पक्कै पनि उहाँले प्रतिक्रिया दिनुहुनेछ र अरू केही छन् भन्नुपर्ने अन्तिममा ठिक छ चलेकै चा, छ जिन्दगी अनुसार चल्नु ठुलो कुरा छ सबभन्दा ठुलो कुरा पढाइले नछोड्नु होला होइन पढाइ खर्च चाहिँ अलिअलि बुवा मम्मीले पनि दिइराख्नु चाहिँ भयो होला होइन अहिले त कमाउनु कुरै भएन भने तपाईँ उन्नाइस वर्षकै हुनुहुन्छ टुवेल्भमा पढ्नुहुन्छ यो अवस्थामा के गरेर पैसा कमाउने कमाउनेर होइन अनि त्यही भएर चाहिँ आमा आमबुवाले नै आमा आमबुवाबाट नै माग्नुपर्ने अवस्था हुन्छ त्यसैले चाहिँ भ्याइराख्नु भएको छ खर्च पर्छ होइन त अब यस्तै हो सबैको हामी नेपालीको अवस्था नै सबैको यस्तै दयनीय नै छ होइन आर्थिक अवस्था कमजोर नै छ सबैको अरूलाई हेरेर पनि चित्त बुझाउनु पर्छ र जसरी भए पनि तपाईँ पढ्न चाहिँ नछोड्नु होला पछि गइसकेपछि पढिसकेपछि एउटा लेभल पार गरिसकेपछि तपाईँको लागि पक्कै पनि त्यो अवसर आउनेछ एकदिन होइन कुनै न कुनै दिन अनि तपाईँ सिङ्गर बन्नुहुनेछ र अर्को कुरा चाहिँ हामी हुन त हामी सबै गाउँघरका मान्छेहरू बोलीमा स्पष्टता त खासै हुँदैन झन् हामी दुर्गम ठाउँका मान्छेहरू म पनि त्यस्तै हो होइन बोलीमा त्यति शुद्धता हुँदैन तब उहाँको पनि त्यस्तै त्यस्तै अलिअलि देखियो तर गायिका बन्ने हो भने तपाईँले चाहिँ यो चाहिँ करेक्सन गर्नु गर्नुहोला होइन यदि चाहिँ मोडलिङ गर्ने हो भने चाहिँ तपाईँले यो मतलब हुनु हुन्थेन होइन तब गायिका बन्नुलाई त अब हामीले चाहिँ गाउनुपर्छ गाउनुलाई शुद्ध चाहिँ आवाज भन्दा पनि शब्दहरू पनि शुद्ध आउनुपर्छ भन्दै अन्तिममा हामी चाहिँ सुटिन्छौँ अझै गीत गाउनु छ छ कि बाँकी एउटा एउटा ल अन्तिममा अझै एउटा गीत गाउँछु भन्नुहुन्छ ल त अहिले र अब हामी अन्तिममा छौँ र बहिनीले अझै एउटा गीत गाउँछु भन्नुहुन्छ ल अब अन्तिममा एउटा राम्रो एकदम आगोवाला जाओस् है त पिठो आमा ही छैन र सबैजनाले बहिनीलाई चाहिँ सपोर्ट गर्नु होला उहाँ चाहिँ एकदमै दुर्गम ठाउँबाट आउनु भएको छ यहाँबाट गाउँ जानलाई दुई दिन लाग्छ त्यो पनि आधा गा गाडीमा होइन आधा आधा बाटोसम्म गाडीमा आधा चाहिँ एक दिनभन्दा पनि बढी लगभग हामीलाई त दुई दिनै हिँड्नुपर्छ होला तर उहाँहरू चाहिँ एक दिनमा टोटल्ली हिँडेर गाउँ पुग्नुहुन्छ गाडीबाट ओर्लिसकेपछि सदरम सदरम कामबाट गाउँ जानलाई भनेपछि एकदमै दुर्गम ठाउँबाट आउनु भएको छ बहिनीलाई सबैजनाले सपोर्ट गर्नुहुनेछ भन्ने मलाई आशा छ आशा राख्दै आजको यो छोटो भिडियोबाट हामी छुट्टिन्छौँ सबैजनालाई राम्रो मानेर भए पनि नमानेर भए पनि यहाँसम्म भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद दिँदै बहिनीलाई पनि धन्यवाद दिँदै छुट्टिन्छौँ हस् त नमस्ते है त ल